अहिले देखिराखेको त यो राहत वितरणको सन्दर्भमा विभिन्न संयन्त्रहरू विभिन्न संस्थाहरूले चाहिँ वितरण गरिराखेको अवस्था पनि देखिएको छ र त्यो वितरण गर्दै गर्दाखेरि पालना नभइराखेको अथवा सामाजिक दूरी कायम नभइराखेको भन्ने गुनासो पनि आइराखेको छ र यसै विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग अनेरा सोभियुका संयोजक ऐन मर हाम्रो प्रत्यक्ष सम्पर्क हुनु छ। ऐनजी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद मदनजी। अहिले यहाँहरूले जुन राहत वितरण गर्दै गर्दाखेरि सामाजिक दूरीको विषयमा यहाँहरूले वितरण गर्दै गर्दाखेरि त्यसमा चाहिँ जुन विद्यार्थीहरूको भिडभाडको स्थितिको विषयमा धेरै टिका टिप्पणीहरू आइराखेका छ। यहाँहरूले यो सङ्कटमा जुझ्नको लागि अथवा सङ्कटसँग जुझ्नको लागि गरिराखेको प्रयास र त्यसलाई कसरी व्यवस्थित गरिराख्नु भएको छ त्यहाँबाट संवादको सुरुवात गरौँ। सबभन्दा पहिला हार्दिक फेरि पनि धन्यवाद मदनजी, निकै महत्त्वपूर्ण विषयवस्तु र प्रश्न तपाईँले गर्नुभयो। स्वाभाविक रूपमा अहिले अब हामी दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो ऐन महर, उहाँसँग हामी संवादको प्रयास गरिराखेका छौँ र सम्पर्क स्थापित भइसकेपछि कसरी चाहिँ आजको दिनमा विद्यार्थी सङ्गठनहरूले आफूलाई परिचालन गरिराखेका छन् र यो सङ्कटको घडीसँग जुझ्नको लागि गरिराखेको प्रयासको विषयमा पनि हामी संवादको प्रयास गरिराखेका छौँ र सम्पर्क पुनः स्थापित भइसकेपछि हामी पुनः उहाँसँग सम्पर्क स्थापित गर्नेछौँ र त्यसपछि यहाँहरूलाई त्यो विषयमा संवाद पनि प्रस्तुत गर्नेछौँ। आजको दिनमा कुनै एउटा वर्ग जाति भाषाभाषी भन्दा पनि सम्पूर्ण नेपाल नै एकजुट भएर यो कोरोनाको विरुद्ध लड्नुपर्ने जुझ्नुपर्ने समय आएको छ। यति बेला पुनः आइसक्नु भएको छ, सम्पर्क स्थापित भइसकेको छ। ऐनजी, मैले अगाडि यहाँलाई प्रश्न जुन राखेको थिएँ, यहाँहरूको भूमिका यो समयमा के र कसरी चाहिँ कोरोना विरुद्धको जुन अभियान चलिराखेको छ यसमा चाहिँ यहाँहरूले कोरोनालाई पराजित गर्नको लागि गरिराखेको प्रयासको विषयमा जानकारी गराइदिनुहोस् न, के गरिराख्नु भएको छ? त्यही त म बताइरहेको थिएँ मदनजी, यो अलिकति डिस्कनेक्ट भएर समस्या भयो टेक्निकल प्रब्लमले गर्दा। अनि अब यो अहिले यो लकडाउनका कारणले सबभन्दा प्रभावित चाहिँ मजदुर र विद्यार्थीहरू छन् होइन। स्वाभाविक यद्यपि फेरि सबै सरकारले अब मजदुरलाई विद्यार्थीहरूलाई गाह्रो साह्रो परेकाहरूलाई चाहिँ राहत वितरण गर्ने भनेर चाहिँ घोषणा त गरेको छ, तर त्यसको कतिपय ठाउँमा चाहिँ यथोचित रूपमा कार्यान्वयन भइरहेको छैन। खास गरिकन स्थानीय तहबाट जुन प्रकारको भूमिका खेल्नुपर्ने त्यो खालको हुन सकिरहेको छैन र धेरै विद्यार्थीहरू अब कतिपय ठाउँमा चाहिँ स्थानीय तहले त्यहाँका जनताहरूलाई मजदुरहरूलाई गरे पनि विद्यार्थीहरूलाई चाहिँ अब त्यो नगर्ने स्थिति भन्यो। त्यस कारण हामीले के भन्यो भने हामीले फेरि विश्वविद्यालयलाई पनि भन्यो, विश्वविद्यालय क्याम्पसहरूलाई पनि भन्यो, आफ्नो खास गरिकन अहिले उपत्यका र सहरहरूमा त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसमा पढ्ने विद्यार्थीहरूमा अलिक बढी समस्या छ। अरू निजी कलेजहरूमा प्राइभेट कलेजहरूमा पढ्ने विद्यार्थीहरूमा त्यस्तो समस्या छैन, आङ्गिक कलेजमा पढ्ने विद्यार्थीहरूको समस्या भएको हुनाले हामीले विश्वविद्यालयलाई आङ्गिक कलेजहरूलाई पनि गर्नुहोस् भनेर हामीले भन्यौँ। तर पनि विद्यार्थीहरूको समस्या समाधान नभएकोले, विद्यार्थीहरू भोकै पर्ने स्थिति भएकोले अब चाहिँ यो भाइरसको सङ्क्रमण फैलिन नदिने यो लकडाउनको आदेशलाई पालना गर्ने भन्ने कुरा आफैमा महत्त्वपूर्ण छ, त्यो हामी गरिरहेका छौँ। तर सँगसँगै बाँच्नु पनि पर्यो, विद्यार्थीहरूले बाँच्न पनि पाउनु पर्यो। हामी फेरि विद्यार्थीको क्षेत्रमा काम गर्ने, विद्यार्थीका लागि काम गर्ने, विद्यार्थीको हकित र जीवन रक्षाका लागि लड्ने सङ्गठन भएको हुनाले यति बेला चाहिँ विद्यार्थीहरूलाई चाहिँ केही न केही सहयोग गर्नुपर्छ भन्दा हामीले केही उद्योगिक व्यवसायहरूलाई चाहिँ अनुरोध गरेर केही राहत सामग्रीहरू, खाद्यान्न सामग्रीहरू उपलब्ध गराएका छौँ। हामीले 15 किलो चामल, 2 केजी दाल र चाहिँ 2 केजी दाल र 2 केजी दाल र चाहिँ सनफ्लावर तेल हामीले उपलब्ध गराइरहेका छौँ र नुन पनि उपलब्ध गरिरहेका छौँ। तर अब सँगसँगै अहिले चाहिँ सोसियल डिस्टेन्सको कुरा पनि आइरहेको छ। यो सोसियल डिस्टेन्स कसरी मेन्टेन गराउने भनेर चाहिँ हामीले हिजो पनि हामीले व्यवस्थित गर्न खोजेका थियौँ, तर अलिकति त्यहाँ भिडभाड धेरै ठुलो भएको हुनाले चाहिँ त्यो कुरालाई चाहिँ हामीले व्यवस्थित गर्न सकेनौँ, त्यसमा हामी क्षमा चाहन्छौँ। हामी आज पनि फेरि यो चाहिँ राहत वितरणको कार्यक्रम गर्दैछौँ, आज पनि हामी जस्तो अब यहाँले जुन भन्नु भने हिजोको दिनमा जुन भिडभाडको स्थिति देखियो त्यो विषयलाई चाहिँ निरन्तरता नपाओस् अथवा यहाँहरूले जसरी राहत वितरणको काम गरिराख्नु भएको छ त्यो गर्दै गर्दाखेरि जुन जोखिमको न्यूनीकरण भन्दा पनि त्यो जोखिमलाई नै बढाउने स्थिति चाहिँ नआओस् भन्नको लागि यहाँहरूले अब के गर्दै हुनुहुन्छ? त्यसो भए किर्तिपुरमा हामीले 300 जति विद्यार्थीहरूलाई हिजो वितरण गर्ने भन्दा हामीले सूची तयार पारेका थियौँ, लिस्ट तयार पारेका थियौँ। तर त्यो किर्तिपुरमा चाहिँ अस्ति पनि वितरण गरेको हुनाले धेरैले पाइसक्यो होला भन्ने थियो, तर पनि मान्छेहरू अब सायद चाहिँ अस्ति पनि लिइसकेका मान्छेहरू पनि त्यहाँ आए होइन। केही मान्छेहरू प्रायोजित ढङ्गले पनि त्यहाँ केही साथीहरूले पठाए र त्यहाँ चाहिँ अहिले भिडभाड गर्ने र हल्ला गर्ने काम हो। त्यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु, म कसैलाई आरोप प्रत्यारोप गर्न चाहन्न, म दुःख व्यक्त गर्न चाहन्छु त्यो आयोजकका नाताले। आजबाट हामी त्यस्तो हुनु दिँदैनौँ, आजबाट हामी 25-30 जना भन्दा बढी एक ठाउँमा चाहिँ हामी उपस्थित गराउँदैनौँ। त्यहाँ पनि हामी सोसियल डिस्टेन्स कायम गरेर लकडाउनको पूर्ण मापदण्ड पुरा गरेर हामी चाहिँ राहत वितरण कार्यक्रम चाहिँ गर्छौँ मदनजी। यसको साथसाथमा अहिले अब विद्यार्थीहरूकै कुरामा यहाँले जुन गरिराख्नु भएको छ, अब यहाँ मुख्य गरी त विद्यार्थीहरूकै सङ्गठनको नेता हुनुहुन्छ, त्यसको साथसाथमा चाहिँ सत्ता समर्थित विद्यार्थी सङ्गठनको नेता भएको कारणले गर्दाखेरि पनि सरकारले जसरी कोरोना नियन्त्रणको लागि जुन कदमहरू आजको दिनमा चालिराखेको छ त्यो अलिक प्रभावकारी भएन, परीक्षणको दायरा फराकिलो भएन भन्ने कोणबाट पनि विभिन्न कुराहरू आइराखेका छ।
र यो बीचमै फेरि अनियमितताको प्रयास भयो भन्ने कुरा पनि आइराख्या छ। आफै पनि यहाँहरू सत्ता निकटको विद्यार्थी संगठन भए पनि त्यो प्रतिपक्ष भूमिकामा हुनुपर्ने कारणले गर्दाखेरि त्यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ? होइन, प्रतिपक्ष चाहिँ भनेको विरोध मात्र गर्ने, आलोचना मात्र गर्ने, खेदो मात्र खन्ने कुरा होइन। त्यो प्रतिपक्ष रचनात्मक प्रतिपक्ष हुनै सक्दैन। त्यो चाहिँ लोकतन्त्रमा त्यस्तो प्रतिपक्ष त्यो लोकतान्त्रिक प्रतिपक्ष होइन। होइन, त्यस कारण प्रतिपक्षको काम स्वाभाविक रूपमा विरोध पनि गर्ने हो, गुण र दोषका आधारमा आलोचना र समर्थन गर्ने भन्ने मलाई लाग्छ। हामीले चाहिँ अहिले म तपाईँलाई भन्न चाहन्छु, अहिले तपाईँले भनेका कुराहरू मिथ्या कुराहरू हुन्। सरकारले चाहिँ तपाईँको राम्रो भूमिका चाहिँ प्रभावकारी भूमिका खेल्न सकेको छैन भन्ने कुराप्रति म समर्थन छैन। यद्यपि अब यो पूर्व अनुमानित कुरा नभएको हुनाले, पूर्व योजना अनुरूप नभएको हुनाले यस्तो कसैले अनुमान गरेको कुरा थिएन। त्यस कारणले थुप्रै कमी कमजोरीहरू हुन सक्छन्। तर पनि नेपाल सरकारको प्रभावकारी चाहिँ निर्णयका कारणले, प्रभावकारी कामका कारणले आज नेपाल जस्तो देशमा यो कोरोनाको संक्रमण त्यति धेरै फैलन पाएको छैन र यसलाई नियन्त्रणमा राखिएको छ। आज भनिएका चाहिँ ठुला ठुला देशहरू, अमेरिकाको, युरोपका चाहिँ, जापान लगायतका, अस्ट्रेलिया लगायतका ठुला ठुला देशहरूको अवस्था पनि हामीले हेर्न सक्छौँ। फ्रान्स, इटली, होइन, स्पेन लगायतका देशहरूको अवस्था, युके लगायतका देशहरूको अवस्था हामीले हेर्ने हो भने नेपालको अवस्था धेरै सन्तोषजनक छ। अझ सबैभन्दा खुसीको कुरा त एकजना मान्छेले ज्यान पनि गुमाएको छैन र कोरोनाबाट संक्रमित भएका मान्छेहरू पनि भएका निको भएर चाहिँ घर फर्कदै हुनुहुन्छ। त्यस कारणले मान्छेले चाहिँ कोरोना संक्रमणको फैलाउ रोक्नका निम्ति सरकारले प्रभावकारी कदम चालेको छैन भनेर कसैले भन्छ भने त्यो मिथ्या आरोप र त्यो चाहिँ आँखामा चाहिँ रतन्त लागेका मान्छेहरूले भन्ने कुरा म त्यतातिर जान चाहन्न। तर म तपाईँ एउटा कुरा के स्वीकार छु भने निश्चित रूपमा काम गर्दाखेरि काहीँ न काहीँ कति कमी कमजोरी भएका छन्, भएका हुन सक्छन् र यसलाई सच्याउँदै जानुपर्छ। जस्तो हिजो अस्ति मजदुरहरूको चाहिँ घर जाने कुराको समस्या आयो, होइन, अब खाद्यान्नका कुराहरू उठिरहेका छन्। यस्ता कुराहरूलाई क्रमिक रूपमा जहाँ जहाँ समस्या देखिन्छ ती समस्याहरूलाई चाहिँ सम्बोधन गर्दै जानुपर्छ र सरकारले त्यो गरिरहेको छ। अब आज हामीले पढिरहेका छौँ सबै चाहिँ ठाउँका मान्छेहरूलाई चाहिँ सरकारले चाहिँ बस रिजर्भ गरेर घर पठाइरहेको छ भनेर हामीले सुनिरहेका छौँ। यो यसको म चाहिँ स्वागत गर्न चाहन्छु, म धन्यवाद भन्न चाहन्छु सरकारलाई। र सँगसँगै लकडाउन भएको हुनाले जहाँ छौँ हामी त्यहीँ बस्ने हो। म मिडियालाई र आम मान्छेहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने मान्छेलाई चाहिँ ट्राभल गर्ने कुरामा अथवा चाहिँ घर जाने कुरामा हामी कसैले पनि उत्साहित नगरौँ, उत्तेजित नबनाऊ, त्यो कुरा हामीले चाहिँ प्रमोट नगरौँ। लकडाउन भने त हामी जहाँ छौँ त्यहीँ बस्ने, बरु त्यही समस्या छ भने अहिले 1131 र 1180 दुईटा नम्बर पनि दिएको छ, त्यसमा फोन गरौँ। अथवा अन्नराशु पनि छ, विद्यार्थीहरूलाई, मजदुरहरूलाई समस्या छ भने अन्नराशु छ, अन्नराशु सम्बन्धी निकायलाई चाहिँ घचघचाउने, सम्बन्धी निकायमा चाहिँ दबाब दिने काम चाहिँ हामीले गर्छौँ र यो समस्या समाधान गर्न लाग्छ। तर म सम्पूर्ण आम मजदुर चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई, विद्यार्थी साथीहरूलाई, सम्पूर्ण चाहिँ गाह्रो साह्रोमा अप्ठ्यारोमा परेका म आम चाहिँ मानवलाई के अनुरोध गर्न चाहन्छु भने यो पेन्डामिक, यो महामारी अत्यन्तै खतरनाक छ, चुनौतीपूर्ण छ। मानव जातिको चाहिँ अस्तित्वलाई सङ्कटमा पार्नका निमित्त चाहिँ यो चाहिँ हाम्रा विरुद्धको लडाइँ चलिरहेको छ, मानव जातिका विरुद्धको लडाइँ लडिरहेको छ चाहिँ यो कोरोना भाइरसले। त्यस कारण हामी यसका विरुद्धको लडाइँ चाहिँ एकजुट भएर लडौँ। हामी केही दुःखहरू, अप्ठ्याराहरू हुन सक्छन्, यस्ता दुःख अप्ठ्याराहरू पनि हामी सेयर गरौँ। हामी चाहिँ अब अहिले हिजो प्रधानमन्त्रीले एउटा अनुरोध अपिल गर्नुभएको, त्यस्ता व्यक्तिहरू अप्ठ्यारोमा परेका छन् त्यस्ता व्यक्तिहरूको फोटो खिचेर सामाजिक सञ्जालमा होइन, सरकारलाई खबर गर्नुहोस्, हामी त्यो उद्धार गर्छौँ भन्नुभएको छ। हामी पनि त्यो भन्न चाहन्छौँ, अन्धाश्रुतलाई पनि जानकारी। तर त्यो भन्दै गर्दाखेरि पनि यहाँहरूले जसरी राहत वितरण गरिराख्नु भएको थियो त्यही स्थानमा पनि अब यहाँहरूकै त्यहाँ भाषणबाजी भयो अथवा त्यहाँ चाहिँ जसरी भिडभाड हुँदै गर्दाखेरि त्यसलाई स्थापित गर्नको लागि फोटो खिचाउने काममा त यहाँहरू आफै पनि उद्धत हुनुभयो भन्ने कुरा पनि छ। म कार्यक्रमको लगभग अन्तिममा छु, संक्षेपमा यसको जवाब दिनु होला, त्यसपछि म कार्यक्रमको समापन गर्नेछु। यो कुरा हामीले भाषण गर्न खोजेको होइन, त्यहाँ मान्छेहरू बढी भए भिडभाड हुन्छ भनेर नै हामीले भिडभाड कम गर्नका निमित्त मैले केही कुरा भनेको हो, केही त्यस्तो भाषणबाजी गरेको होइन। भिडभाड नगरौँ, कोरोना महामारीको बेलामा हामी छौँ, सोसियल डिस्टेन्स कायम गरौँ, होइन, चाहिँ अप्ठ्यारोमा परेका मान्छेहरूले मात्रै राहत थापौँ, मान्छेहरू चाहिँ अप्ठ्यारो नपरिकन घरमा थुपार्ने गरिकन कोही पनि राहत नथापाउँ भन्न मैले अनुरोध गरेको, भाषण अरू केही पनि गरिएको छैन है। अलिकति कोरोनाको संक्रमणका बारेमा जनचेतना फैलाउने कुरा गरेको मैले, यसका चाहिँ असरहरूका, प्रभावहरूका यसप्रति हामी सतर्क बनाउँ, सचेत बनाउँ, यसबाट त्रस्त हौँ होइन, र अहिलेको अवस्था यस्तो यस्तो छ भनेर मैले अलिकति सूचना मात्रै दिएको हुँ। त्यहाँ त्यसलाई भाषण गर्न, त्यसलाई चाहिँ भाषणबाजी गरेर अन्यथा गर्ने भन्ने कुरा कसैले त्यो आरोपीहरूले भनेका छन्। अब मान्छेहरू त कसैले जे गरे पनि विरोध गर्ने मान्छेहरू चाहिँ मलाई केही भन्नु छैन। तर हामी आज पनि तपाईँलाई म भन्न चाहन्छु, आज पनि हामी जडीबुटी, कोटेश्वर, बानेश्वर, माइती देवी, होइन, यता कपन, सोरोखुट्टे, चौमती, डल्लु लगायतका 12-15 भन्दा बढी ठाउँमा चाहिँ हामी अहिले पनि राहत वितरण गर्दैछौँ। यहाँहरू आफै गर्दै हुनुहुन्छ अथवा स्थानीय तह अहिले त एकद्वार प्रणाली अन्तर्गत चाहिँ स्थानीय तहको समन्वयमा गर्नुपर्ने भन्ने पनि छ, यहाँहरू आफै नै गएर वितरण गरिराख्या पनि देखिया छ, त्यो विषयमा चाहिँ के छ? हिजो पनि हामी त्यहाँको प्रहरी र स्थानीय त्यहाँको नगरपालिकासँग समन्वय गरेका हौँ, नगरपालिकाको चाहिँ उपस्थितिमा। आज पनि हामी त्यहाँको स्थानीय सरकार र प्रहरीसँगको समन्वयमा गर्छौँ, मतलब हामी आफै गर्दैनौँ, एकद्वार नीतिबाटै सरकारको सहभागितामा नै गराउँछौँ हामी। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छ। मलाई पनि तपाईँको महत्त्वपूर्ण मिडियामा जोड्नुभयो र मेरा विचारहरू राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद मदनजी।
हस् उहाँ हुनुहुन्थ्यो अनेरास भ्यूका संयोजक ऐन महत। उहाँसँग हामीले आजको दिनमा विद्यार्थीहरूलाई परिराखेको मर्का र त्यसलाई सम्बोधन गर्नको लागि विद्यार्थी सङ्गठनले नै गरिराखेको प्रयास को सन्दर्भमा केन्द्रित रहेर र केही कामहरू आजको दिनमा सरकारले गरिराखेका काम कारवाहीको विषयमा पनि उहाँसँग संवाद गर्यौँ।